जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा स्वागत छ। म अशोक आचार्य। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचारका साथमा केही जनचेतनामूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। यो साता सुनसरीको इटहरी र धरानबाट व्यक्ति हत्यामा संलग्न रहेका दुईजनालाई पक्राउ गरी कानुनी कठघारामा उभ्याइएको छ। पक्राउ पर्नेहरूमा इटहरी उपमहानगरपालिका दुईका 55 वर्षीय जीवन रेग्मी र धरान उपमहानगरपालिका 8का 37 वर्षीय तिलबहादुर माझी रहेका छन्। रेग्मीले गत 16 गते स्थानीय तथा निष्कै छिमेकी 50 वर्षीय केशव कार्की धारिलो हतियारले प्रहार गरी हत्या गरेका हुन्। पुरानो ऋषिविका कारण गत 16 गते होली पर्वको दिन रेग्मीले कार्कीलाई घरमा सुतिरहेको अवस्थामा धारिलो हतियारले पेटमा रोपेर हत्या गरेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। होलीको दिन 16 गते अन्दाजी 1:30 बजेको समयमा स्थानीय प्रहरीलाई एकजना व्यक्तिलाई चाहिँ भुँडीमा तत्काल चाहिँ खन्ती प्रहार गरेर घाइते बनाइएको छ भन्ने सूचना प्राप्त भएको थियो र पछि घटनास्थलमा पुगेर चाहिँ प्रहरी पुगिसकेपछि खन्ती नगरिकन भाला रोपिएको भन्ने चाहिँ जानकारी प्राप्त भयो र घाइते बिरामी चाहिँ सुकिस्त सख्त घाइते भएको र तत्कालै उपचारको लागि भोपा पठाएको भन्ने जानकारी प्राप्त भयो। सो पश्चात सो घटनाको बारेमा बुझ्दै जाँदाखेरि इटहरी उपमहानगरपालिका 2 शान्ति झोडा बस्ने वर्ष 51 को जीवनाथ रेग्मी भन्ने व्यक्तिले निजकै छिमेकी वर्ष 49 को केशव कार्की भन्नेलाई घरमा सुतिरहेको अवस्थामा सुँगुर मार्न प्रयोग हुने झिर भाला प्रयोग गरेर सख्त घाइते बनाएको भन्ने कुरा जानकारी भयो र केही समय पश्चात नै घाइतेको चाहिँ मृत्यु भएको भन्ने पनि जानकारी प्राप्त भयो र घटना वर्दा पश्चात चाहिँ फरार रहेका निज जीवनाथ रेग्मीलाई हामीले कृषि फार्मभित्र रहेको गाउँबारीमा लुकीछुपी बसिरहेको अवस्थामा फेला पारी पक्राउ गरेका। प्रारम्भिक अनुसन्धानबाट चाहिँ के खुल्न आएको छ भने निज जो हत्यामा संलग्न रहेको अभियुक्त भनेका व्यक्ति छन्, निज चाहिँ काठ सम्बन्धी काम पनि गर्ने र विभिन्न समय वनमुन्दा पनि लागेको भन्ने खुलेको छ र सोही क्रममा निजको भनाइअनुसार निजले चाहिँ मृतकले निजलाई कुटपिट गरेको र त्यही ऋषिबी साँधेर पटक पटक चाहिँ निजलाई मार्ने योजना बनाएर त्यो झिर पनि सोही प्रयोजनको लागि बनाए, भाला पनि सोही प्रयोजनको लागि बनाएको र पटक पटक मार्ने योजना पनि प्रयास पनि गरेको तर मौका नमिलेको कारण होलीको दिनमा सुध्रेको अवस्थामा चाहिँ उपयुक्त मौका ठानेर प्रहार गरेको बुझ्यो। होली पर्वको दिन मदिराले लट्ठ भएका रेग्मीले पुरानो ऋषिवि साधमा मदिराको सनकमा कार्कीको घरमा गई घरमा सुतिरहेका उनीलाई धारिलो हतियार खन्तीले पेटमा हाएर फरार भएका थिए। रेग्मीको खन्ती प्रहारबाट घाइते भएका कार्कीलाई उपचारको लागि धरानको घोपा लगिएकोमा उपचारको क्रममा मृत्यु भएको थियो। घटनाको जानकारी पाए लगत्तै प्रतिवादीको खोज तलासमा खटिएको प्रहरी टोलीले घटना भएको 1 घन्टाभित्रै रेग्मीलाई पक्राउ गरेको हो। यसै गरी धरान 8 का 37 वर्षीय तिलबहादुर माझीलाई श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ गरिएको छ। चैत्र 12 गते साँझ सामान्य घरायसी विषयलाई लिएर सुरु भएको वाद विवादले उग्र रूप लिँदा 31 वर्षीय सम्झना राईले अनाहकमय ज्यान गुमाउनु परेको छ। सामान्य वाद विवादकै क्रममा माझी 81 आवेशमाई श्रीमतीलाई खुकुरीले घाँटीमा प्रहार गर्दा गम्भीर घाइते भएकी राईको धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपामा उपचारको क्रममा मृत्यु भएको थियो। कमला माझीलाई निजकै श्रीमानले तिलबहादुर माझीले चाहिँ खुकुरी प्रहार गरेर कोठामै गम्भीर घाइते बनाएको र तत्कालै घर परिवार सहितले चाहिँ हस्पिटल ल्याउने क्रममा बाटैमै मृत्यु भएको हो र यस सम्बन्धमा हामीले खुकुरी प्रहार गरी तिलबहादुर माझीलाई नियन्त्रणमा लिएका छौँ र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ र बुझिएअनुसार तिलबहादुर माझी विगत 2-4 दिन अगाडिदेखि नै अस्वाभाविक गतिविधि गरिरहेको भन्ने स्थानीयको र घर परिवारको भनाइरहेको छ। यसमा थप अनुसन्धान भइरहेको छ। मार्नुपर्ने खास थप कारणहरू केही खुलेको छैन किनभने त्यो घरायसी विवादहरू त्यस्तो केही नभएको र त्यो
जो तिलबहादुर माझी चाहे टेम्पो चला चलाने काम करने भो पारिवारिक रेसिपी को हालसम खुलना सकते हैं अलिकति बुझिए अनुसार घर परिवार को भनाई अनुसार अलग अस्वाभाविक गतिविधि करी जो मानसिक अवस्था नहीं हो कि भाई निष्कुल निर्कुल भैस यहाँ हिरासत को भवन में अलग उसे अलग अस्वाभाविक गतिविधि करें हम थो उपचार बीपी कोईराला प्रतिष्ठान में उपचार करें औषधी सेवन कर अवस्था घटनाबारे जानकारी पाए लगत्त घटनास्थलतर्फ खटिएको प्रहरी टोलीले श्रीमतीलाई खुकुरी प्रहार करी फरार रहेका माझीलाई तत्काल पक्राउ गरेको हो। हत्या आरोप में पक्राउ परेका यी दुवै जनाको संबंध में प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यो सत्ता एक नंबर प्रदेश का विभिन्न जिल्लाबाट नियन्त्रित लाफर्त ब्राउन सुगर र ठूलो परिणामको गाँजासहित नौजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरुमा बेलका नगरपालिका सात उदयपुर का 24 वर्षीय अनिश राई, भद्रपुर नगरपालिका 10 झापा का 39 वर्षीय माइक मडी, कृष्णकवल गाउँपालिका 6 का 21 वर्षीय रोशन मगर र 25 वर्षीय दीपू चौधरी, बिरतावो नगरपालिका 3 का 25 वर्षीय सुभाष ताचपुरिया, धरान सुनसरी का 22 वर्षीय सुजन धमला, 25 वर्षीय विधान आले मगर र 19 वर्षीय मनुषा तामाङ तथा धरान 17 का 21 वर्षीय अर्पण धमला रहेका छन्। अनिश राईलाई उदयपुर को बेलाका नगरपालिका 8 बाट 6 केजी 250 ग्राम लौसद गाँजासहित पक्राउ गरिएको हो। बाचार्च 15-16 नंबर को पिकअपलाई चेक जांच करने क्रम में सोही गाड़ी में लुकाई छिपाई राखी अवस्था में उक्त परिणाम को गाँजासहित राय पक्राउ परेका हुन्। यसैगरी माइक र रोशनलाई 16 ग्राम 930 मिलिग्राम लौसद ब्राउन सुगर सहित भद्रपुर नगरपालिका 10 भिकुटी चोकबाट पक्राउ गरिएको हो। दीपू र सुभाषलाई 1 ग्राम 800 मिलिग्राम लौसद सहित बिरतावोबाट पक्राउ गरिएको हो। यस्तै अर्पण सुजन विधान र मनुषा 11 ग्राम लौसद ब्राउन सुगर सहित धरानबाट पक्राउ परेका हुन्। पक्राउ परेका मध्ये विधान आले मगरले आफ्नै घरबाट लौसद ब्राउन सुगर को कारोबार गरेको भन्ने विशेष सूचना को आधार में इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले मगर सहित अन्य 3 जनालाई 11 ग्राम लौसद ब्राउन सुगर सहित पक्राउ गरेको हो। धरानमा लागू छ त पहिलेदेखि नै समस्या को रूप में रहेको छ र खासगरी पछिल्लो समय में युवाहरुमा ब्राउन सुगर को कारोबारी कारोबारी सेवन बढेको पाइएको छ। त्यसतर्फ हामीले अलिकति उच्च सतर्कता अपनाएर त्यसलाई बिक्री वितरण गर्नेलाई खासगरी हामीले अहिले फोकस बिक्री वितरण गर्नेलाई गरेका छौं र त्यस अनुसार हामीले विभिन्न समयमा रिजल्ट पनि आइरहेको छ। पछिल्लो समयमा पनि ठूलो मात्रामा लागुऔषध बरामद भएको छ। लगभग 11 ग्राम सहित हामीले 4 जना मान्छेलाई अस्ति नियन्त्रणमा लिएका छौं। यो बढेको भन्दा पनि हामीले नियन्त्रणमा अलिकति बढी प्रहरी केन्द्रित गरेका छौं, परिचालन गरेका छौं, यसले पनि अलिकति यो रिजल्ट आएको हो भन्ने लाग्छ। लागुऔषध आउने मुख्यतः यो इन्डियाबाट खुला सीमाको फाइदा उठाउँदै यसतर्फ नै आउँछ किनभने यसको प्रशोधन नै इन्डियामा हुन्छ भनिन्छ र यो थोरै मात्रामा जतासुकै लुकाएर ल्याउन सक्ने भएकोले पनि यसलाई कारोबारीहरूले यसलाई रोजेको र बढी फाइदाजनक गर्न सक्ने भए फाइदा लिन सक्ने भएर पनि यसलाई रोजेको देखिन्छ र यो आउने चाहिँ प्रायः इन्डियाबाटै आउँछ र यो ल्याउँदा ल्याउनेले दिनेले पनि यो सर्टेन मान्छेहरू चिन्ने अब त्यो त्यसको सबै डिटेलहरू थाहा नहुने गर्दाखेरि यसको जरीसम्म खुट्टाउन समस्या रहेको छ। यद्यपि हामीले ती पक्राउ परेका प्रतिवादीहरूबाट खुलेका अन्य व्यक्तिहरूको बारेमा पनि खुट्टालाई तीव्र बनाएका छौँ। पक्राउ परेका यिनीहरूको सम्बन्धमा प्रहरीले लाउसद मुद्दामा थप अनुसन्धान गरिएको छ।
कुनै पनि अपरिचित व्यक्तिले दिएको खादिन र तपाई पनि नखानुस्। आफू असुरक्षित महसुस हुने बित्तिकै प्रहरीको सहयोग माग्न नहिचकिचाउनुहोस्। 100 डायल गर्नुहोस्। हेलो हेलो हजुरबाबु, म यो 22-2652 नम्बरको ट्याक्सीमा आउँदैछु। हजुर हुन्छ, हस् म कहाँ छु, कोसँग छु, त्यसको जानकारी म मेरो अभिभावकलाई सधैँ गराउँछु। तपाईँ पनि गराउनुहोस्। म आमा भएकीले मेरो बच्चाको पल पलको खबर राख्नु मेरो जिम्मेवारी हो। तपाईँ पनि राख्नुहोस्, यो जरुरी छ। निडर प्रस्तुतिले अपराधीको मनोबल घट्न सक्छ। डर हामीलाई होइन, गल्ती गर्नेलाई लाग्नुपर्छ। हामीसँग घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाईँ आफै हो। आफ्नो लागि तपाईँ र तपाईँको लागि हामी। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी, समुदाय प्रहरी साझेदारी। प्रदेश प्रहरी प्रमुख र प्रदेशका 14 जिल्लाका प्रहरी प्रमुखहरू बीच कार्य सम्पादन सम्झौताको प्रभावकारी कार्यान्वयन हुँदा यस आर्थिक वर्षको 8 महिना मात्र 4,689 मुद्दा दर्ता भएका छन् भने 27 करोडभन्दा बढी राशि सङ्कलन गरिएको छ। संगठन प्रमुखको निर्देशनलाई पालना गर्ने र गराउनेतर्फ विशेष ध्यान दिई समाजमा हुने आपराधिक घटना, फैसला कार्यान्वयन, भन्सार चोरी निकासी, नदीजन्य पदार्थ अवैध दोहन, अवैध काठ चोरी निकासी र ट्राफिक व्यवस्थापनमा प्रभावकारी रूपमा प्रहरी परिचालन भएअनुसार उल्लेख्य मात्रामा सफलता हासिल भएको हो। यस आर्थिक वर्षको 8 महिना श्रावणदेखि फागुनसम्ममा मात्र 4,689 विभिन्न आपराधिक सम्बन्धी मुद्दा दर्ता भई कारवाही गरिसकिएको छ भने फैसला कार्यान्वयनतर्फ विभिन्न अपराधमा सजाय तथा जरिवाना फैसला भई फरार रहँदै आएका 539 फरार प्रतिवादीहरूलाई पक्राउ गरी 642 वर्ष कैद भुक्तान भई 2,03,42,744 रुपियाँ राशि सङ्कलन गरिएको छ। यसै गरी लागुफोद नियन्त्रणतर्फ विशेष ध्यान दिई व्यापक रूपमा प्रहरी परिचालन गरिएसँगै 1700 ग्राम लागुफोद खैरो हिरोइन ब्राउन सुगर र 1200 केजी गाँजा फेला पारी बरामद गरिएको छ। यसै गरी विभिन्न मनोदीपक क्याप्सुल 34,959 ट्याब्लेट, 5,305 मनोदीपक सुई एम्पुल बरामद गरिएको छ भने अन्य विभिन्न किसिमका 1,864 लाउसवत ट्याब्लेट समेत फेला पारी बरामद गरिएको छ। यसै गरी 2,423 रोपनीमा लगाइएको गाँजा खेती फडानी गरी 8,76,541 गाँजाका बोट नष्ट गरिएको छ।
यसैगरी भन्सार चोरी निकासीतर्फ अवैध रूपमा सामान चोरी निकासी गर्ने 142 जना मानिस पक्राउ गर्नुका साथै 13,18,06,806 रुपियाँ राशि संकलन भएको छ। यस्तै नदीजन्य पदार्थको अवैध रूपमा दोहन गर्ने 140 जना मानिस र 598 नदीजन्य पदार्थ उत्खनन गर्ने र ओसार पसार गर्ने 70 जनालाई पक्राउ गर्नुका साथै 45,66,720 राशि संकलन गरिएको छ। यस्तै अवैध काठ चोरी निकासी गर्ने 41 जना मानिस पक्राउ गर्नुका साथै 2037 क्युफिट काठ बरामद गरी 30,95,200 राशि संकलन गरिएको छ। यसै गरी ट्राफिक व्यवस्थापनतर्फ यस आर्थिक वर्षको 8 महिनामा मात्र ट्राफिक नियम उल्लङ्घन गर्ने 179,349 सवारी साधनलाई कारवाही गर्दा 11,17,26,000 राशि संकलन भएको छ। बाटोमा हिँड्दा पनि कति मोबाइल झुन्डिरहन्छस् भने कति खर एकछिन चुप लागेर बस्नु है, मान्छेहरू कस्तो इम्पोर्टेन्ट छ भइरहेको छ। ल ल म गएँ, धेरै मोबाइलमा नझुन्डी, बरु बाटोमा हिँड्दाखेरि अलिक ध्यान दिएर है, अघि पनि झन्डै खाल्डोमा परेँ कि गएँ। हजुर हो दाइ, पुलिसलाई खबर गरिदिनुहोस् न छिटो। हेलो पुलिस, मेरो घरमा कसैलाई कसैको मतलबै छैन। हो रूपा, तिमीले ठिक भन्यौ, यो इन्टरनेटले गर्दा धेरैको घर परिवार बिग्रेको छ। त्यो त हो, तर प्रयोग गर्नेमा पनि भर पर्ने कुरा हो नि। सही तरिकाले प्रयोग गर्ने हो भने हामीले ज्ञान गुणको कुरादेखि लिएर संसारभरिको सबै खबरहरू हेर्न र बुझ्न सक्छौँ नि। जे होस्, यसको दुरुपयोग चाहिँ हुनु भएन। यही फेसबुकको कारणले गर्दाखेरि हाम्रो छिमेकी निर्मला भाउजूकी छोरीलाई मोटरसाइकलले हानेछ। धन्न प्रहरीहरू समयमा आएर अस्पताल लगेछन् र ठक्कर दिएर भागेको मोटरसाइकल चालकलाई कति छिटै प्रहरीले पक्राउ गर्न सफल भएछ। अनि फेसबुकको कारणले चाहिँ कसरी हाने त मोटरसाइकलले? यत्रो कुरा भइसक्यो, अझै कुरा बुझ्दिन। अब बाटो काट्ने बेलामा पनि मोबाइलमा ध्यान भएपछि हान्दैन त मोटरसाइकलले? दर्शक वृन्द, मोबाइल फोन आजको समयमा अपरिहार्य जस्तै भएको छ। यसको सही सदुपयोग गरौँ। बाटोमा हिँड्दा वा सवारी साधन चलाउँदा मोबाइलको प्रयोग नगरौँ र दुर्घटना हुनबाट बचौँ। नेपाल प्रहरी। ज्यादै थाक्यो, एक एक प्याक खाएर जाउँ। वाइन प्लिज। पख्नुस्। मादक पदार्थ सेवन गरी सवारी चलाउँदा कुनै पनि बेला ठुलो दुर्घटना भई यसरी ज्यानै पनि जान सक्छ। ट्राफिक दाइले भन्नुभएको कुरा ठिक हो, जुस पाउन। मादक पदार्थ सेवन गरी कहिले पनि सवारी साधन नचलाऊ। दर्शकबिन, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी, र मोबाइल सम्पर्कका लागि 98,526,94,444। त्यसै गरी प्रहरी समेत तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको सत्ता सुखद रहोस्। नमस्ते। जय नेपाल।